नमस्ते म डाक्टर राकेश कुमार सर आज हामीहरु नियमित स्वास्थ्य सम्बन्धी जानकारी मूलक कार्यक्रममा आज हामीले मोटोपना सम्बन्धी जानकारी गराउन गइरहेका छौं मोटोपना वास्तवमा भन्ने भने आजभोलि जमानामा हामीले मोटोपनालाई एउटा रोगको रूपमा हामीले चिन्दै आइरहेका छौं रोग किन भन्दै मोटोपनालाई भन्दाखेरि मोटोपनाको कारणले गर्दा अहिले विश्वभरि नै विभिन्न किसिमका रोगहरू चाहिँ नि आउने गरेछ र देखा पर्ने गरेछ त्यसकारणले मोटोपनालाई आज हामीले रोगको रूपमा हामीले चिन्नु पर्छ र हामीले चिन्ने गरेका छौं मुख्यत मोटोपना भनेको के हो यो कसरी हुन्छ भन्ने कुरा म जानकारी गराउँछु तर त्यो भन्दा पहिला हामीले विश्वभरि नै विश्व स्वास्थ्य संगठनले दिएको एउटा फिगरमाथि यानी कि डाटामाथि हामीले बुझ्न जरुरी छ त दुई दशकदेखि चाहिँ नि मोटोपना भएको मान्छेको जनसङ्ख्या चाहिँ नि एकदमै भत्तै बढेको छ एकदमै विस्फोटक रूपले बढ्दै गइरहेको छ त्यो कसरी भन्दाखेरि 1980 को दशक भन्दा र अहिले 2004 यानी 2004 2014 मा चाहिँ नि लगभग 40 मिलियनले चाहिँ नि मोटोपनाको मान्छेको भएको जनसङ्ख्या बढेर गएको छ भन्न खोजेको के भन्दाखेरि गत दुईदेखि तीन दशकमा चाहिँ नि मोटोपना भएको मान्छेको जनसङ्ख्या चाहिँ नि झन्डै दोब्बर भन्दा बेसी भइसकेको छ र अझ भन्दा भन्दाखेरि बच्चामा हुने मोटोपना अझै धेरै विस्फोटक रूपमा आइरहेछ र देखिँदै गइरहेछ हामीले मोटोपना भनेर कसरी चिन्ने भने हामीले धेरै चाहिँ नि मेजरमेन्टहरू हुन्छ त्यसले नापन गर्ने धेरै तरिका हुन्छ र त्यसमा त्यो डिटेलमा जानुभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने अहिले मोटोपनाले गर्दा विभिन्न किसिमका रोगहरू जस्तै कि देखा परेको छ जस्तै कि तपाईँको सुगरको रोग यानि कि डायबिटिज खास गरेर टाइप टू डायबिटिज हामी भन्छौँ त्यो चाहिँ नि मोटोपनाकोले गर्दाखेरि हो र अहिले के देखिएको छ भन्दाखेरि लगभग 75% मान्छे जो मान्छेमा डायबिटिज छ त्यो चाहिँ नि धेरै मोटोपनाको कारणले भएको छ मोटोपना भनेको हाम्रो शरीरमा चाहिँ नि चाहिने भन्दा अत्यधिक बोसो जमेर हामी बस्यो भने त्यसलाई हामीले मोटोपना भन्छौँ त्यसमा चाहिँ नि म्यास इफेक्ट हुन्छ र नम्बर अफ बोसोको सेल भनौँ न फ्याट सेल धेरै भएको कारणले यो इफेक्टहरू आउँदै गर्छ त्यसैले मुख्यत बोसो मोटोपनाले ल्याउने भनेको एउटा रोग भनेको टाइप टू डायबिटिज मेलाइटिस हामी भन्छौँ यानि कि सुगरको रोग भन्छौँ अघि नै भने जस्तै लगभग 75% मान्छे जसमा सुगर देखाएको छ त्यसमा मोटोपनाको केही न केही रोल छ अब हामीले अब बुझिसकेका छौँ कि मोटोपना आजको दिनमा चाहिँ नि एउटा खतरनाक रोग भएर उदाउँदो रोगको रूपमा देखा परेको छ त्यसैले मोटोपनालाई विश्व स्वास्थ्य सङ्गठनले यानि कि डब्लुएचओले के भनेको छ भने यो चाहिँ नि मोस्ट कमन कज अफ प्रिभेन्टेबल डेथको कारण बन्न सक्छ त्यो भने के भन्दाखेरि जुन मृत्यु चाहिँ हामी रोगाउन सक्छौँ जुन मृत्युबाट मान्छेलाई जोगाउन सक्छौँ त्यसको मुख्य कारण भनेको अबको दिनमा चाहिँ नि मोटोपना नै हुनेछ त्यसैले हामीले के बुझ्नुपर्छ भने मोटोपना भनेको एउटा रोग मात्रै नभएर एउटा खतरनाक रोगको रूपमा देखा परेको छ यो सुन्दा अनौठो लाग्न सक्छ तर के छ भने सत्यता केमा छ भन्दाखेरि मोटोपना भनेको गरिब देशमा पनि देखा पर्न थालेछ हामीले के भने बुझ्थ्यो भने मोटोपना भनेको धनीहरूको रोग हो भने तर त्यो गलत हाम्रो बुझाइरहेछ मुख्यत के छ भने मोटोपना भनेको अब विकासोन्मुख देशमा अझ धेरै देख्न थालेछ विकसित भन्दा पनि विकासोन्मुख देशमा अब धेरै देखेछ त्यसको कारण के भन्दाखेरि बच्चामा हुने मोटोपनाले गर्दाखेरि त्यही बच्चा चाहिँ पछि गएर ठुलो मान्छे भन्छ बेसक भन्छ त्यसमा चाहिँ मोटोपना देखिँदै गइरहेको छ सो हामीले अहिलेसम्म के भन्यो मोटोपना एउटा खतरनाक म फेरि पनि भन्दैछु मोटोपना भनेको एउटा खतरनाक रोग हो केही वर्ष पहिलासम्म मान्छेले मोटोघाटो मान्छे देख्यो भने कस्तो राम्रो देखिन्थ्यो भनेर भन्थ्यो तर मोटोघाटो भनेको राम्रो होइन यो भनेको एउटा रोगको निशानी हो यसलाई हामीले रोगको चिन्हको रूपमा हामीले बुझ्न सक्नुपर्छ अनि मात्रै हामीले मोटोपनालाई पार पाउन सक्छौँ मोटोपनामाथि हामीले विजय पाउन सक्छौँ हामीले अर्को बुझ्नुपर्ने तथ्य के छ भन्दाखेरि मोटोपनाले गर्दाखेरि मान्छेको औसत आयु पनि घटिरहेको छ एउटा विश्व स्वास्थ्य सङ्गठनले दिएको डाटाको अनुसार चाहिँ नि एउटा मान्छेमा मोटोपना छ भने त्यही उमेरको मान्छेमा उसको मर्ने सम्भावना चाहिँ त्यहीबाट मृत्यु हुने सम्भावना त्यो मोटोपनाको कारणले गर्दाखेरि त्यही उमेरको मान्छेभन्दा 5-10 गुणा बेसीले हुन्छ र हामीले लाइफ एक्सपेक्टेन्सी भन्छौँ सो मोटोपनाले मान्छेलाई चाहिँ अकालमै मृत्युको मुखसम्म पनि पुर्याइदिन सक्छ र
मोटो पना कारणले विभिन्न रोगहरू देखा परेको छ अघि नै भने जस्तै सबभन्दा धेरै देखिने सामान्यतया भन्दा पनि एउटा भनेको सुगर यानी कि डायबिटीज मेलाइटस जसलाई हामीले टाइप 2 डायबिटीज मेलाइटस भन्छौँ त्यो मोटोपनाले का हुने सबभन्दा पहिले अर्को मुटुको रोगमा हामीले भन्छौँ एउटा कोरोनरी आर्टरी डिजिज भन्छौँ हार्ट अट्याक हुने त्यस्तो भनेको मोटोपनाको कारणले हुन्छ त्यस्तै ब्लड प्रेसरको बिरामी उच्च रक्तचाप हुने पनि मोटोपनाले गर्दा हो त्यस्तै केही किसिमका क्यान्सरहरू पनि हुन्छ जस्तै तपाईँको ठुलो आन्द्राको क्यान्सर भयो ओभेरियन क्यान्सर भयो लिम्बाशयको क्यान्सर भयो र त्यहाँदेखि फिमेलहरूमा छोरी मान्छेमा देख्ने भनेको युटेरस यानि कि हाम्रो युटेरसको क्यान्सर पनि देखिने गरेको छ त्यस्तै लिभरको रोग पनि देखिएको छ लिभरको क्यान्सर देखिएको छ त्यस्तै गल ब्लाडरको यानि पित्त थैलीको स्टोन ढुङ्गा पलाउने त्यसमा चाहिँ मासु पलाउने र पित्त थैलीको क्यान्सर हुने सम्भावना पनि मोटोपनाले गर्दा धेरै हाई हुन गइरहेको छ त्यस्तै हामीले अर्को भनेको मानसिक समस्या मोटोपना मान्छेहरूमा हामीले डिप्रेसनको शिकार हुने गरेको देखेका छौँ र किन त्यो डिप्रेसन हुन्छ भन्दाखेरि मोटो भएको मान्छेमा साथीभाइले गिज्याउने जिस्क्याउने पनि हुन्छ त्यसै कारणले उनीहरू चाहिँ नि सोसली आउटकास्टेड भनेपछि सामाजिक परिवेशबाट छुट्टै एक्लै बस्नु रुचाउँछ र एक्लै बस्दाखेरि उहाँहरूमा चाहिँ नि डिप्रेसन भन्ने त्यो मानसिक समस्या आउन थाल्छ र त्यसले गर्दा फेरि डिप्रेसन भएपछि मान्छेले फेरि धेरै खानेकुरा खान्छ र त्यो फेरि धेरै मोटो हुने सम्भावना बढेर जान्छ त्यसैले अर्को भनेको अस्टियोआर्थराइटिस नि भन्छौँ हामीले घुँडा चाँडी खिने समस्या भन्छौँ ढाड दुख्ने जिउ दुख्ने र अर्को भनेको म श्वास प्रश्वासको समस्या चाहिँ हामीले हाम्रो मेडिकल टर्ममा चाहिँ अब्स्ट्रक्टिभ स्लिप एपनिया भन्छौँ त्यो राति घुर्ने हुन्छ त्यस्तो बिरामीहरू त्यो धेरै घुर्यो भने राति उसलाई निद्रा पर्दैन भोलि बिहान फेरि फ्रेस नभएको जस्तो हुन्छ फ्रेस नभएपछि के हुन्छ भन्दाखेरि त्यस्तै त्यस्तो मान्छेमा धेरै धेरै झिझो पनि आउन थाल्छ र त्यस्तो मान्छे चाहिँ आत्ति नै हुन्छ एन्जाइटी जसलाई हामी भन्छौँ एन्जाइटी भनेको मान्छेमा चाँडी रिसाउने चाँडी खुसी हुने यस्तो यस्तो रोगहरू पनि देखा पर्छ यो पनि एक किसिमको मानसिक समस्या हुन्छ र अब्स्ट्रक्टिभ स्लिप एप्निआले भोलि पर्सि गएर त्यो चाहिँ हार्ट फेलियर गराउने पनि सम्भावना हुन्छ त्यसैले हामीले के बुझेको छौँ भने मोटोपना भनेको एउटा ग्लोबल किसिमको एउटा विश्वभरि नै आउँदो उदाउँदो रोग हो जसले गर्दाखेरि मान्छेलाई चाँडै नै अकालमै मृत्युको मुखमा पुर्याउने पनि साथसम्म काम गर्दछ हामीले अझ पनि के बुझ्नुपर्छ भने मोटोपना एउटा रोग हो रोग मात्रै नभएर एउटा खतरनाक रोग हो जसले मान्छेलाई अकालमै मृत्यु मुखमा पुर्याउन सक्छ अब हामीले मोटोपना बारेमा जान्छौँ यो सुन्दाखेरि अप्रत्यारेर लाग्ला तर सत्य के छ भन्दाखेरि अमेरिकामा मात्रै युनाइटेड स्टेट्स अफ अमेरिका संयुक्त राज्य अमेरिकामा मात्रै हरेक वर्ष 1.5-3.5 लाख मान्छे चाहिँ मोटोपनाले गर्दा उनीहरूको मृत्युवरण गरिराख्नु भएको छ सो 1.5-3 लाख मान्छे चाहिँ नि मोटोपनाको कारणले हरेक वर्ष अकालमै मृत्युवरण गरिरहेको छ त्यो अमेरिकामा मात्रै त्यस्तै युरोपमा गर्ने हो भने लगभग पुरै युरोपमा एक वर्षमा 10 लाख मान्छेको ज्यान मोटोपनाको कारणले गइरहेको छ यो भनेको यस्तो खतरनाक किसिमको रोग हो हाम्रो नेपालमै पनि लगभग हामीले देखेअनुसार 100 जनामा 7 जनामा मोटोपनको भन्ने रोग देखिया परेको छ हामीले यो कुरालाई पचाउन सकिरहेको छैनौँ कि हामी जस्तो गरिब मुलुकमा पनि हामीले कम विकसित अविकसित राष्ट्रमा पनि मोटोपना भनेको 7% भन्दा धेरै नै ठुलो हो भनेपछि जस्तै 3 करोड हाम्रो जनसङ्ख्या छ भन्दाखेरि लगभग 21 लाख मान्छेमा मोटोपना भन्ने रोग देखिएको छ र हामीले समयमै यसको पहिचान गर्न सक्नु पर्दछ र समयमै यसको उपचार गऱ्यो भने मोटोपना ठिक हुने पनि रोग हो हामीले बुझेको के छ भन्दाखेरि मोटोपना एउटा खतरनाक रोग हो यसले चाहिँ विभिन्न किसिमको रोग निम्त्याउन सक्छ हाम्रो शरीरमा त्यसैले मोटोपनालाई एउटा टिकिङ टाइम बम पनि भनेको छ कुन बेला फुट्ने कसले टुङ्गो हुँदैन र अरू मोटोपनाको बारेमा अरू जानकारीमा हामी अर्को भिडियोमा जानकारी गराउने नै छौँ त्यसको लागि धन्यवाद।